नमस्कार। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। वर्तमान अर्थमन्त्री शर्मा मेहनती भएकोले अर्थतन्त्रलाई सुधार गर्ने प्रधानमन्त्री देउवाको विश्वास। मधेसका मुद्दालाई सम्बोधन गर्न जसपा अध्यक्ष ठाकुरद्वारा प्रधानमन्त्री देउवासँग आग्रह। देउवालाई विश्वासको मत दिने वरिष्ठ नेता नेपालसहित 22 सांसदलाई नेकपा एमालेद्वारा स्पष्टीकरण माग। साधारण सदस्यबाटै हटाउने चेतावनी। भारतमा थप 42,015 जना नयाँ सङ्क्रमित थपिए। हाल कुल सङ्क्रमितको सङ्ख्या 3,12,16,000 भन्दा बढी। र आइसिसीको टी20 ब्याटिङ वरियतामा नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान मल्लको केही सुधार। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान अर्थमन्त्री जनार्दन शर्मा मेहनती भएको टिप्पणी गर्दै अर्थमन्त्रीले नेपालको अर्थतन्त्रलाई सुधार गर्नेमा विश्वास व्यक्त गर्नुभएको छ। बुधबार नेपाल उद्योग परिसङ्घको 18औं वार्षिक साधारण सभामा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभएको छ, हाम्रो अर्थमन्त्रीजी अत्यन्तै मेहनती हुनुहुन्छ। मलाई विश्वास छ उहाँले नेपालको अर्थतन्त्रलाई पहिलेको भन्दा माथि उठाएर नेपालको आर्थिक अवस्थामा सुधार गर्नुहुनेछ। उहाँले सक्नुहुन्छ पनि। अत्यन्तै मेहनती हुनुहुन्छ उहाँ, भिजन पनि भएको व्यक्ति हो उहाँ। कार्यक्रममा प्रधानमन्त्री देउवाले कोभिड-19 को महामारी नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रलाई आह्वान समेत गर्नुभएको छ। नेपाललाई कोभिड-19 महामारीबाट मुक्त गर्नको लागि उद्योगी तथा व्यापारीहरूको सहयोग गर्नुपर्ने धारणा समेत राख्नु भएको छ। उहाँले कोभिड-19 महामारीको समस्या समाधान गर्नु सरकारको कर्तव्य भएको उल्लेख गर्दै महामारी नियन्त्रणमा उद्योगी व्यापारीले हातेमालो गरेर छिट्टै मुक्त हुन सकिने भन्दै सहयोगको लागि आह्वान समेत गर्नुभएको छ। उहाँले भन्नुभएको छ, कोभिडको समस्या समाधानको निम्ति नेपालको उद्योगपति व्यापारीहरूले सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ। म यहीँबाट फेरि उहाँहरूलाई अनुरोध र आह्वान गर्दछु कि नेपालमा महामारी फैलिएको छ, यसलाई नियन्त्रण गर्नु सरकारको कर्तव्य हो। यसलाई पालना गर्नुपर्दछ। साथै तपाईँहरूले पनि हातेमालो गरिदिनु भयो भने हामी छिट्टै यो महामारीबाट मुक्त हुन सक्छौँ भन्ने मलाई आशा छ। प्रधानमन्त्री देउवाले कोभिड-19 महामारीका कारण धराशायी बनेको अर्थतन्त्रको समुन्नत विकासको लागि निजी क्षेत्र र सरकारले हातेमालो गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्त ठाकुरले भेटवार्ता गर्नुभएको छ। देउवा निवास बालुवाटारमा बुधबार बिहान भएको भेटमा जसपाका अध्यक्ष ठाकुरले प्रधानमन्त्री देउवालाई विश्वासको मत प्राप्त गरेकोमा बधाई ज्ञापन गर्दै प्रतिबद्धता जनाएअनुसार मधेसका मुद्दालाई सम्बोधन गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीसँगको भेटमा पार्टीले उठाएका मुद्दालाई यथाशक्य चाँडो सम्बोधन गर्न आग्रह गरिएको ठाकुर निकट स्रोतले जनाएको छ। यसअघि हिजो मङ्गलबार जसपा अध्यक्ष ठाकुर पक्षको कार्यकारिणी समितिको बैठकले शेरबहादुर देउवाले विश्वासको मत लिँदा प्रतिबद्धता जनाएअनुसारका विषय चाँडो पुरा गराउन माग गरेको थियो। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले ओली पक्षका कार्यकर्ताले गरेको प्रदर्शन र उग्र क्रियाकलाप तत्काल रोक्न माग गरेको छ। नेपाल पक्षको आज बुधबार बसेको स्थायी कमिटीको बैठकले एकता प्रक्रिया चलिरहेको अवस्थामा वरिष्ठ नेता माधव कुमार नेपाललाई भौतिक कारबाहीको धम्की दिने, चर्को नाराबाजी गर्ने, पुतला दहन गर्ने लगायतका गैर राजनीतिक क्रियाकलाप आपत्तिजनक भएको निष्कर्ष निकालेको छ। आफ्नै पार्टीका नेताहरूलाई धम्की दिने, शेरबहादुर देउवालाई विश्वासको मत दिने, सांसदलाई आपत्ति पार्ने लगायतका गतिविधि हुनु दुःखद भएको भन्दै तत्काल बन्द गराउन अध्यक्ष ओलीको ध्यानाकर्षण गराएको नेता रघुजी पन्तले जानकारी दिनुभएको छ। पार्टी एकताको लागि दुवै पक्षका नेताहरूले बनाएको 10 बुँदे प्रस्ताव ओली पक्षको केन्द्रीय कमिटीले समेत अनुमोदन गरिसकेको अवस्थामा फेरि स्पष्टीकरण सोध्नु र कारबाहीको धम्की दिनु एकता भङ्ग गर्ने मनासाय भएको पनि पन्तले बताउनु भएको छ।
नेकपा एमाले शेरबहादुर देउवालाई विश्वासको मत दिने वरिष्ठ नेता माधव कुमार नेपालसहित 22 सांसदलाई स्पष्टीकरण सोधेको छ। अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबार 22 जना सांसदहरूलाई सोधेको स्पष्टीकरण पत्र सबैकोमा पठाएको एमाले जनाएको छ। स्पष्टीकरण पत्रमा सर्वोच्चको परमादेश विपरीत नहुने गरी भाषा प्रयोग गरिएको छ। पार्टी विरुद्ध भेला गुडगत गतिविधि गर्ने तथा पार्टीको निर्देशन विपरीत विपक्षीलाई समर्थन गर्ने जस्तो अपराधपूर्ण कार्य किन गर्नुभयो भनेर पत्रमा सोधिएको छ। यस्तै पार्टी विरुद्ध भ्रम फैलाएको, गोपनीयता भङ्ग गरेको लगायतका कसुर गरेकोले तपाईहरूलाई पार्टीको जिम्मेवारी लगायत साधारण सदस्यबाट किन नहटाउने भनेर स्पष्टीकरण सोधिएको छ। 24 घण्टाभित्र चित्त बुझ्दो जवाफ नदिएमा कारबाही हुने पनि एमाले चेतावनी दिएको छ। केपी शर्मा ओली पक्षका 8 जना सहित 22 सांसदले प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका शेरबहादुर देउवालाई विश्वासको मत दिनुभएको थियो। नेकपा माओवादी केन्द्रले गठबन्धनका राजनीतिक पार्टीहरूका बीचमा न्यूनतम साझा कार्यक्रम छिटोभन्दा छिटो तय गर्न आह्वान गरेको छ। माओवादी केन्द्रको बुधबार बसेको स्थायी कमिटी बैठकले गठबन्धनको सरकारलाई न्यूनतम साझा कार्यक्रम र साझा प्रतिबद्धताहरू मार्फत अगाडि बढाउनु पर्ने भएकोले साझा प्राथमिकताका कार्यक्रम र प्रतिबद्धताहरू तय गर्न आह्वान गरेको हो। बैठकले विगतको सरकारले देखाएको आचरण अबको गठबन्धनले देखाउन नहुने र विगतमा गरिएका प्रतिबद्धता अनुरूप अगाडि बढ्नुपर्नेमा जोड दिएको पनि प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। माओवादी पार्टी निर्माणको प्रक्रियालाई व्यवस्थित र तीव्र पार्ने निष्कर्ष निकाल्दै केन्द्रीय कमिटीको बैठक श्रावण 20 गते र स्थायी कमिटीको बैठक श्रावण 17 गते हुने निर्णय पनि भएको छ। त्यसैगरी श्रावण 9 गते नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्मचारीको स्मृतिमा केन्द्रीय कार्यालय पेरिस डाँडा र देशभरका पार्टी कार्यालयमा कार्यक्रम गर्ने निर्णय पनि गरिएको छ। स्थानीय तहमा रिक्त रहेका पदाधिकारीको लागि उपनिर्वाचन नहुने भएको छ। तर निर्वाचन आयोगले प्रदेश सभा र प्रतिनिधि सभाको उपनिर्वाचनको तयारी भने थालेको छ। निर्वाचन आयोगका सचिव सुरेश अधिकारीले स्थानीय तहको अर्को निर्वाचन आउन 1 वर्ष पनि बाँकी नभएकोले उपनिर्वाचन नगराइने जानकारी दिनुभएको छ। 2074 वैशाख 31 मा पहिलो र असार 14 मा दोस्रो गरी स्थानीय तहको निर्वाचन 2 चरणमा भएको थियो। स्थानीय तहका पदाधिकारीको 1 वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा पद रिक्त हुन गएमा उपनिर्वाचनद्वारा पद पूर्ति गर्नुपर्ने संवैधानिक व्यवस्था छ। पहिलो चरणको चुनाव भएको अवधि 2069 वैशाखमा पुग्छ जुन समय आउन 10 महिना पनि छैन। कोरोना भाइरस विरुद्धको जोन्सन एन्ड जोन्सन खोप काठमाडौँमा 18 वर्षमाथिका सबैलाई लगाइएको छ। खोप अभियानमा काठमाडौँमा सोचेभन्दा कमले लगाएको र खोप बच्ने भएकोले 18 वर्षमाथिका सबैलाई खोप लगाइएको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखा निर्देशक डाक्टर तारानाथ पोखरेलले जानकारी दिनुभएको छ। अहिले खोप लगाउनको लागि काठमाडौँका 44 वटा खोप केन्द्रमा भिड रहेको छ। उहाँले खोप भोलि बिहिबारसम्म खोप केन्द्रमा गएर लगाउन सकिने बताउनु भएको छ। उहाँले जोन्सन एन्ड जोन्सन खोपबारे नकारात्मक हल्ला भएपछि मानिसहरूले कम लगाएको हुन सक्ने भन्दै खोपले कुनै नकारात्मक प्रभाव नपार्ने बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यही साउन 4 गते खोप अभियानको शुभारम्भ गर्नुभएको थियो। भोलिसम्म लगाइने खोप सुरुमा 50 देखि 54 वर्ष उमेर समूहका सबैलाई भनिएको थियो। अमेरिकाले नेपाललाई 15,34,850 मात्रा जोन्सन एन्ड जोन्सन खोप कोभ्याक्स सुविधा अन्तर्गत यही असार 28 गते अनुदानमा उपलब्ध गराएको थियो। जोन्सन एन्ड जोन्सन खोप पूर्ण र अति अशक्त अपाङ्गता भएका नागरिक, नेपालमा बसोबास गरिरहेका शरणार्थी, स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी, सरसफाइकर्मी, एसआईको अभियानमा खोप लगाउन छुट भएकाहरूलाई लगाइँदैछ। नेपालमा पछिल्लो 24 घण्टामा 2838 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8715 जनाको पिसिआर र 3901 जनाको एन्टिजेन परीक्षण गर्दा 2838 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको 7,24,455 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 1475 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको सङ्ख्या 6,36,402 जना पुगेको छ। अहिले नेपालमा 26,832 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यस्तै थप 30 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 9,637 जना पुगेको मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड वर्तमान अर्थमन्त्री मेहनती भएकोले अर्थतन्त्रलाई सुधार गर्ने प्रधानमन्त्री देउवाको विश्वास मधेसका मुद्दालाई समाधान गर्न जसपा अध्यक्ष ठाकुरद्वारा प्रधानमन्त्री देउवासँग आग्रह देउवालाई विश्वासको मत दिने वरिष्ठ नेता नेपालसहित 22 सांसदलाई नेकपा एमालेद्वारा स्पष्टीकरण माग साधारण सदस्यबाटै हटाउने चेतावनी भारतमा थप 42,015 जना नयाँ संक्रमित थपिए हाल कुल संक्रमितको संख्या 3,12,16,000 भन्दा बढी र आइसिसी टी20 ब्याटिङ वरियतामा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान मल्लको केही सुधार मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो घाम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। अर्थमन्त्री जनार्दन शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी पद्धतिमा बदल्नुपर्ने बताउनु भएको छ। बुधबार नेपाल उद्योग परिसङ्घको 18औं वार्षिक साधारण सभामा अर्थमन्त्री शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्नको लागि नीतिगत र योजनागत रूपमा नयाँ सङ्कल्पको खाँचो रहेको बताउनु भएको छ। अर्थमन्त्री शर्माले स्थानीय तह तथा प्रदेश स्तरमा साना उद्योगको सञ्चालन निर्माण गर्दै ठुला उद्योग स्थापना गर्नु आवश्यक रहेको पनि बताउनु भएको छ। औद्योगिक क्षेत्रमा विशेष लगानी नगरिकन देशलाई आत्मनिर्भर बनाउन नसकिने उहाँको भनाइ छ। देशको व्यापार घाटालाई निराकरण गर्नको लागि मुख्य आधार नै औद्योगिकीकरण भएको उहाँले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने हाम्रो चुनौती हो। यसलाई बदल्नको लागि नीतिगत योजनागत रूपमा कार्यान्वयनको दृष्टिकोणले र प्रतिबद्धताका दृष्टिकोणले एउटा नयाँ सङ्कल्पको आवश्यकता छ। हामीले स्थानीय स्तरमा प्रदेश स्तरमा साना उद्योगको व्यापक सञ्जाल निर्माण गरेर त्यो उद्योगको बीचमा फेरि ठुला उद्योग स्थापना गर्नुपर्ने आवश्यकता छ। औद्योगिक क्षेत्रमा विशेष लगानी विशेष जोड नगरिकन हामी देशलाई आत्मनिर्भर बनाउन सक्दैनौँ, अर्थमन्त्री शर्माको भनाइ छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट नयाँ 42,015 जना संक्रमित भएको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले बुधबार जानकारी दिएको छ। भारतमा हाल कुल संक्रमितको संख्या 3,12,16,000 भन्दा बढी पुगेको छ। भारतमा अहिले पनि कोरोना भाइरसबाट संक्रमित अवस्थामा रहेकाले संख्या 4,07,170 रहेको अधिकारीहरूले जनाएका छन्। पछिल्लो एक दिनमा कोरोना भाइरसका कारण थप 489 जनाको मृत्यु भएको छ। तर महाराष्ट्र राज्यले कोरोना संक्रमणका कारण पहिले नै ज्यान गुमाएका तर तथ्याङ्कमा छुटेका व्यक्तिको नाम दिएको हुनाले गत 24 घण्टामा कोरोना संक्रमितको कारण मृत्यु भएकाको संख्या 3,998 भएको मन्त्रालयले बुधबार जानकारी दिएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्लको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को टी20 ब्याटिङ वरियतामा सुधार भएको छ। आइसिसी को बुधबार जारी गरेको वरियतामा ज्ञानेन्द्र मल्लले एक स्थान सुधार गर्दै 95औं स्थानमा उक्लिएका छन्।
ज्ञानेन्द्रको रेटिङ पोइन्ट 375 छ। पारस खड्का 362 रेटिङ पोइन्टका साथ 91औं स्थानमा यथावत छन्। युवा ब्याट्सम्यान कुशल भुर्तेल 2 स्थान तल खस्किँदै 61औं स्थानमा पुगेका छन्। कुशलको 442 रेटिङ पोइन्ट छ। ब्याटिङतर्फ पाकिस्तानका विकेट किपर मोहम्मद रिजवानले 4 स्थान फड्को मार्दै 7औं स्थानमा उक्लिएका छन्। बाबर आजमले 1 स्थान सुधार गर्दै दोस्रो स्थानमा छन्। इङ्ल्यान्डका डेभिड मलान शीर्ष स्थानमा यथावत छन्। अस्ट्रेलिया कप्तान अरोन फिन्च तेस्रो, न्युजिल्यान्डका डेभन कन्वे चौथो र भारतीय कप्तान विराट कोहली 5औं स्थानमा छन्। बलिङतर्फ लेग स्पिनर सन्दीप लामिछाने 405 रेटिङका साथ 78औं स्थानमा यथावत रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। वर्तमान अर्थमन्त्री शर्मा मेहनती भएकोले अर्थतन्त्रलाई सुधार गर्ने प्रधानमन्त्री देउबाको विश्वास। मधेसका मुद्दालाई सम्बोधन गर्न जसपा अध्यक्ष ठाकुरद्वारा प्रधानमन्त्री देउबासँग आग्रह। देउबालाई विश्वासको मत दिने वरिष्ठ नेता नेपालसहित 22 सांसदलाई नेकपा एमालेद्वारा स्पष्टीकरण माग। साधारण सदस्यबाट हटाउने चेतावनी। भारतमा थप 42,015 नयाँ सङ्क्रमित थपिए। हाल कुल सङ्क्रमितको सङ्ख्या 3,12,16,000 भन्दा बढी। र आइसिसीको टी20 ब्याटिङ वरियतामा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान मल्लको केही सुधार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।